विश्रामपछि कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु हामीले कुनै पनि काम गर्दै गर्दाखेरि सबैजना व्यक्तिको एउटा सोच हुने गर्दछ कि कुनै पनि सरकारी क्षेत्रमा रहेर काम कारोबार गरौँ र सरकारी क्षेत्रबाट उच्च स्तरमा बसेर हामीले देशको सेवा गर्नको लागि म पनि योग्य छु र मैले पनि सक्छु भन्ने सोच का साथ हामी अगाडि बढिरहेका हुन्छौँ त्यसै अनुसारको हामीले शिक्षा पनि लिइरहेका हुन्छौँ र त्यस्तो खाले शिक्षाले हामीलाई सही समयमा हामीलाई जागिरमा लगाउन सक्ने र नसक्ने भन्ने कुराहरू ग्रहहरूको योगको कारणले गर्दाखेरि पनि निर्धारण हुने हुन्छ आज यस्तो विषयमा म जानकारी गराउन गइरहेको छु कि हाम्रो ग्रहको योगको कारणले गर्दाखेरि यदि त्यस्तो खाले हामीलाई सरकारी सेवामा सहयोग र साथ हुने योग छ कि छैन र यस्ता खाले योगहरू छन् भने मात्रै हामीलाई जागिरमा र जागिर सम्बन्धी काम कारोबारको लागि अगाडि बढाउने छ यसको लागि तपाईँले आफ्नो कुण्डली यानि कि चिनालाई फलादेश गर्नुभयो भने थप जानकारी पक्कै पनि पाउन सक्नुहुनेछ यदि हाम्रो भाग्यमा सूर्य ग्रह भनेको राज्यसँग सम्बन्ध राखेर हेर्ने ग्रह भनेको सूर्य ग्रह यदि कुनै पनि अवस्थामा सूर्य ग्रह बलियो छ सूर्य ग्रहको अवस्था राम्रो अवस्थामा छ र सूर्य ग्रहले एउटा कुनै पनि राशिसँग मिलेर राजयोग बनाउन सक्छ जस्तै कि मङ्गल र सूर्य ग्रह मिलेर बनाउने एउटा योग जसलाई हामीले महत्त्वपूर्ण एउटा प्रशासनिक योगको रूपमा पनि हामी हेर्छौँ जस्तै गरी सूर्य र बृहस्पति ग्रह मिलेर बनाउने एउटा राजयोग जसको कारणले गर्दा हामीले चाहेको अवस्थामा हामीले सजिलो अवस्थामा र थोरै मेहनत गरेर पनि धेरै परिणाम प्राप्त गर्न सक्ने योगको रूपमा यो जुन योगलाई हामीले राजयोग भनेर भनेका छौँ र शास्त्रले जस्तो खाले योगको बारेमा व्याख्या गरेको छ जस्तै अर्को अर्को रहेको छ चन्द्रमा ग्रह यानि कि हाम्रो मनलाई सही तरिकाले सन्तुलनमा राख्नको लागि चन्द्रमाले महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ यदि हाम्रो चन्द्रमा पनि राम्रो अवस्थामा बसेको छ कुनै पनि पाप ग्रहको अन्तर यानि कि अगाडि पनि पाप ग्रह छैन र पछाडि पनि प्राप पाप ग्रह नभएको अवस्थामा चन्द्रमा ग्रह बसेका छन् र ती चन्द्रमा ग्रहहरूको प्रत्यक्ष सूर्य अथवा बृहस्पति ग्रहसँग सम्बन्ध भएको छ भने पनि यसले एउटा महत्त्वपूर्ण गजकेशरी योग जसलाई मान सम्मान प्राप्त हुने र मान सम्मानसहित राज्यमा बाट पाउनुपर्ने सेवा सुविधालाई ध्यानमा राखेर हामीले काम कारोबार गर्नको लागि महत्त्वपूर्ण पूर्ण योग एउटा निर्माण गर्ने गर्दछ यस्तो खाले योग छ भने मात्रै हामीलाई सरकारी जागिरको योग निर्माण हुनेछ त्यसको लागि हामीले सबैभन्दा पहिले हाम्रो चिना हामी, हामी जन्मिएको अवस्थामा सूर्य कस्तो अवस्थामा छ सूर्यको डिग्री पनि हामी हेर्नुपर्ने हुन्छ सूर्य बृहस्पति र मङ्गल ग्रह यी तिनवटा ग्रहहरूको डिग्री यानि कि चौधदेखि बिस डिग्रीको बिचमा यी यी तिनवटा ग्रहहरू बसेका छन् भने पक्कै पनि हामीले अरू व्यक्तिहरूलाई जित्न सक्ने अरू व्यक्तिहरूसँग हामी प्रतिस्पर्धामा रहँदै गर्दाखेरि पनि हामीलाई त्यस्तो खाले योगको कारणले गर्दा सही समयमा हाम्रो रिजल्ट आउने र हामी सरकारी जागिर यानि कि सरकारबाट पाउने सेवा सुविधामा रहेर काम गर्न सक्ने योग निर्माण हुनेछ अथवा त्यस्तो खाले सम्मानित योगहरू बनेको छ जस्तै कि चन्द्रमाबाट बन्ने र एउटा महालक्ष्मी योग जसलाई हामीले चन्द्रमा र मङ्गल ग्रह मिलेर बन्ने एउटा महालक्ष्मी योग र चन्द्रमा र शुक्र ग्रह मिलेर बन्ने एउटा लक्ष्मी योग यी योगहरूमध्ये कुनै पनि महत्त्वपूर्ण योग हाम्रो चिनामा बनेको छ र हामीलाई सूर्य ग्रह पनि बलियो अवस्थामा रहेको छ भने यस्तो अवस्थामा पनि हामीले सही समयमा जागिर यदि हामी प्रवेश गऱ्यौँ भने हामीलाई उच्च स्थानमा पुर्याउन सक्ने एउटा योग निर्धारण गर्नेछ त्योभन्दा पहिले हामीले कस्तो खाले शिक्षा ग्रहण गरेका छौँ यानि कि हामीले शिक्षा रोज्ने बेलामा जस्तो कि हामीले उच्च शिक्षा पढ्दै गर्दाखेरि पनि हामीले कुन शिक्षालाई हामीले अगाडिका छौँ जसको कारणले गर्दा हाम्रो आ, जुन चल्ने ग्रहहरू छन् दशाहरू छन् ती सम्पूर्ण दशाहरूले त्यो समयमा हामीलाई हामीले पढे अनुसारको जागिरलाई सहयोग गर्ने जस्तो खाले शिक्षा हामीले ग्रहण गरेका छौँ कि छैनौँ त्यसको पनि हामीले अध्ययन गर्नुपर्ने हुन्छ त्यसको लागि सबैभन्दा पहिले धनस्थान यानि कि धनलाई सञ्चित गर्नको लागि अथवा धन रक्षा गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्ने ग्रहहरूको अवस्था कस्तो छ र त्यो ग्रहको डिग्री कति डिग्रीमा छ त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ र सुख सुविधा कारक ग्रहहरूको अवस्था कस्तो छ यदि सुख सुविधा दिने ग्रहहरूमा राहु केतु शनिको अवस्था अथवा शनि शनिको प्रत्यक्ष भूमिका छ कि छैन त्यसलाई पनि हामीले ख्याल गरेर र त्यो त्योभन्दा पछि आउने जुन शिक्षा छ हामीले कस्तो खाले शैक्षिक क्षेत्रलाई हामीले अङ्ग हामी कुन फिल्डमा जाँदाखेरि राम्रो हुन्छ यदि शनि र मङ्गलको अवस्था बनेको छ भने त्यस्ता खाले व्यक्तिहरूले प्राविधिक लाइनहरू अथवा कुनै पनि प्राविधिक शिक्षालाई अँगाल्यो भने त्यस्तो खाले व्यक्तिहरूले ती प्राविधिक लाइनबाटै सरकारी जागिरमा जान सक्ने एउटा यो योग निर्माण हुन्छ अथवा शुक्र ग्रह त्यस्तै गरी बुध ग्रह अनि चन्द्रमा ग्रह यी तिनवटा ग्रहहरूको राम्रो अवस्था बनेको छ भने मान्छे वित्तीय क्षेत्रहरू यानि कि काव्य गणिता अथवा हामीले कुनै पनि काव्यसँग सम्बन्ध राखेर अथवा हिसाब र गणितसँग सम्बन्धित काम कारोबारको लागि ब्याङ्किङ क्षेत्रहरू पनि हामी रोज्न सक्छौँ यस्ता खाले थुप्रै योगहरू निर्माण भएको छ कि छैन त्यसको लागि हामीले पहिले नै कुण्डली फलादेश गरेर कुण्डलीमा बन्ने जुन ग्रहहरूको अवस्था छ ती सम्पूर्ण अवस्थाहरूलाई हामीले हेरेर र जानकारी लिएर सँगसँगै ती ग्रहहरूको डिग्री कस्तो छ र हामीलाई राजयोग बनाउन सक्ने सूर्य ग्रहको पावर कत्तिको छ र सँगसँगै हामीलाई हिम्मत र पराक्रम दिने ग्रह मङ्गल ग्रहको अवस्था कस्तो छ मङ्गल ग्रह कति डिग्रीमा बसेर मङ्गल ग्रहले कस्तो खाले योगहरू निर्माण गरिरहेको छ भाग्यलाई हेर्ने ग्रह यानि कि हाम्रो चन्द्रमा दायिनी छन छन् कि छैनन् त्यो चन्द्रमा दाइने जब हाम्रो भाग्यमा हुन्छन् र हाम्रो चन्द्रमा दायिनी हुने हामीले सोचेका हामीले खोजेका सम्पूर्ण कार्यहरू सही समयमा सिद्ध हुने योग छ कि छैन अथवा हामीलाई हाम्रो आफूभन्दा ठुला व्यक्तिको सहयोगबाट हामीलाई भाग्य निर्धारण गर्ने यो, योग आ, न, योग बन्छ कि अथवा हामीभन्दा साना व्यक्तिहरूसँग सङ्गत गरेर आफूभन्दा साना व्यक्तिहरूसँग लागेर हाम्रो भाग्य निर्धारण गर्ने योग बनेको छ यी सम्पूर्ण योगहरूलाई हेरेर यी सम्पूर्ण योगहरूको बारेमा जानकारी लिएर मात्रै यदि हामी अगाडि बढ्यौँ भने बल्ल हामीले हाम्रो भाग्यमा सरकारी कारी जागिरको योग छ कि छैन भनेर हामी पत्ता लगाउन सक्छौँ र यसै अनुसार हामीले मेहनत गर्नु पऱ्यो यसै अनुसार हामीले दुःख गऱ्यौँ भने पक्कै पनि हामीलाई भाग्यले साथ दिनेछ र हामीले सोचे अनुसार नै सरकारी जागिरमा लागेर सरकारी जागिरमा लागेर मात्रै भएन कि सरकारी जागिर सँगसँगै हामीले कुन र कस्तो खाले उच्च पदमा हामी पुग्न सक्छौँ त्यो पनि ज्योतिषीय आधारमा थाहा हुन्छ र निर्धारण हुने हुन्छ यदि हाम्रो चिनामा मङ्गल ग्रह त्यस्तै गरी बृहस्पति ग्रह अनि शुक्र ग्रह यी सम्पूर्ण ग्रह को अवस्था राम्रो छ छैठौँ भावलाई हेर्ने यानि कि शत्रु भावलाई हेर्ने ग्रहको अवस्था पनि राम्रो छ अष्टम भाव यानि कि मृत्युकारक ग्रह यानि मृत्युलाई हेर्ने ग्रह पनि राम्रो अवस्थामा बसेको छ र हामीलाई मृत्युलाई हाम्रो अल्पायुमा हुने मृत्युलाई पूर्ण रूपमा दीर्घायु बनाएको छ र यदि खर्च यानि कि शत्रु भावको प्रत्यक्ष निगरानीमा रहने खर्च खर्चलाई हामीले सही समयमा सही ठाउँमा हामीले लगानी गर्न सक्ने छौँ कि छैनौँ यस्तो खाले अवस्थालाई हेरेर मात्रै सरकारी जागिरमा लाग्न पुग्यो भने पक्कै पनि त्यसले पछि गएर हामीलाई र हाम्रो दुःख र मेहनत अनुसारको हामी सेवामा निवृत्त हुन सक्छौँ कसैको भाग्यमा सरकारी जागिर नभएर प्राइभेट कम्पनीमा रहेर अथवा प्राइभेट जागिर गरेर रा, पनि राम्रो आ, आम्दानी र रा, राम्रो आफ्नो प्रगति गरिरहेका पनि हामी व्यक्ति देखि देखिरहेका छौँ यस्ता खाले योगहरू र यस्ता खाले ग्रहहरूको अवस्था छ कि छैन भन्नको लागि हामीले हाम्रो चिनालाई कुण्डलीलाई फ्लादेश गर्नुपर्ने हुन्छ त्यसको लागि आफू आप, आफ्नो जन्ममिति जन्म समय र सही आ, यदि जन्ममिति निर्धारण छ भने हामीले तपाईँको चिन्हलाई फलादेश गरेर यस्ता खाले योगहरू पूर्व अनुमान अनुमान लगाएर कुन क्षेत्रमा लगानी गर्ने र कुन क्षेत्रमा लाग्दाखेरि राम्रो हुन्छ भन्ने कुराको बारेमा जानकारी गराउन सक्नेछौँ यस्ता खाले विषयमा रहेर थप म जानकारी गराउँदै जानेछु यति जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु आजको दिन तपाईँको लागि सुखद रहोस् शुभ रहोस् सँगसँगै मङ्गलमय रहोस् हस्त नमस्कार